Namaste, Sunirata. Hello everybody. Thank you. यहाँ आउनु भएकोमा मलाई लेक्चर दिन आउँदैन र म यहाँ चाहिँ अगाडि बसेर I'm not pretending that I'm an expert and I'm not here to lecture you on मैले के गरेँ, I'm right and this is what you should do भनेर. What I hope is यो room almost filled छ. But what I hope is I get to have almost like a one-on-one conversation. I would like to share about मैले के गरिरहेको छु, मैले के गर्न ट्राई गरिरहेको छु. And I hope सबैजनाले चाहिँ त्यसबाट के देख्नुहुन्छ भने where do you fit in? How does this relate to you? र त्यसबाट चाहिँ we can start a dialogue. हुन्छ? Perfect. And anytime मैले कुरा गर्दाखेरि if you have any questions, I'm completely fine with answering those. है त? So, the Great Nepali Diaspora, just धेरै दिनु भएको छ bio. I won't add to it. One thing that's relevant in terms of what I'm building is because मेरो background has been with tech startups my 10 plus years, banking, non-profits, all kinds of industries. अहिले चाहिँ I'm trying to bring the learning भन्छ नि from all the different industries and relate to people. So what we're building आज त धेरै IT को कुरा हुन्छ तर it's relatable to people in different domains and I'm hoping त्यो is relatable. First, सबैजनालाई थाहा होला तर डायस्पोरा भनेको के हो? I think कहिलेकाहीँ अलिकति भेग हुन्छ यसको definition. तर basically अहिलेको हाम्रो कन्टेक्स्टको लागि नेपाल बाहिर भएको नेपालीहरू रुट्स भएको इट कुड बी पिपल द्याट आर स्टुडेन्ट भएर या काम गर्न बाहिर गएको र हाम्रो कन्टेक्स्टमा चाहिँ इभन त्यहाँ गएर नेपाली पेरेन्ट्स भएको र बाहिर जन्मेकोलाई पनि आई वुड काउन्ट देम एज नेपाली डायस्पोरा. सो द ग्रेट नेपाली डायस्पोरा एकदमै कर्नी नाम छ, अलि चिजी नाम छ तर फर अ रिजन एन्ड वी कल आवरसेल्भ्स TGND. TGND भनेको के हो भने community of exceptional global Nepalis. र हाम्रो plan चाहिँ to be connected and to do something for Nepal and our communities there as well. So if you look at the definition and our name as well, हाम्रो नाम चाहिँ नेपाली डायस्पोरा मात्रै छैन के, right? Because हामी traditionally पनि इन्डिया र चाइनाको बिचमा भएर we always think of ourselves as the सानो country. के गर्न नसक्ने, landlocked, right? We always give ourselves these excuses. And my hope is, नामदेखि नै when we say it, we think, okay, we're like the Great Nepali Diaspora. We're not just any चान्सुने diaspora हैन के, Great Nepali Diaspora. किन start गरेको, right? There's always a reason. I mean, कतिजना यहाँ startup build गरिरहनु हुनुहुन्छ होला, आफ्नो business छ होला. There's always a reason why you start something. मेरो लागि के थियो? म एज अ स्टुडेन्ट US गएको थिएँ, धेरै ठाउँमा काम गरेँ. What I realized is हामी नेपालीहरू चाहिँ सोसल कनेक्सन्स एकदम स्ट्रङ छ. हामी भेट्छौँ साथीभाइ, रमाइलो गर्छौँ, कामको कुरा धेरै गर्दैनौँ, राइट? अर्को चाहिँ हामीहरू यो चाहिँ दिस इज मोर इन कन्टेक्स्ट अफ नेपाल बाहिरको तर इट्स रिलेटेड टु नेपाल एज वेल, राइट? हामीहरू चाहिँ आफ्नो ग्रुप्समा बस्छौँ, कलेजको ग्रुप, अब आफ्नो कम्युनिटीको ग्रुप हैन, और आफ्नो लोकेसनको ग्रुप, कुन सिटीमा छौँ, कुन स्टेटमा छौँ, कुन कन्ट्रीमा छौँ. थर्ड चाहिँ धेरै कुरा गर्नै गर्दैनौँ हामी नेपालीहरू, स्पेसली इन टर्म्स अफ नराम्रो के न्युज भयो भने यु सी अन ट्विटर, राइट? कस्तो फैलिन्छ कुरा, पिपल आर आउट देयर, राइट? राम्रो कुरा भयो भने इट्स सो हार्ड टु ट्रान्सलेट द्याट हैन. सो वी सी द्याट इभन इन टर्म्स अफ बाहिर भए पनि के, राइट? वेयर एकदमै धेरै राम्रो कामहरू भइरहेछ तर कसैको कसैसँग कम्युनिकेसन छैन. हामी म चाहिँ आई डोन्ट नो, अब बाहुन, म चाहिँ के, म चाहिँ यहाँ, म बस्टनमा बस्छु या म चाहिँ IT फिल्डको, मेरो चाहिँ साइन्समा भएको मान्छेसँग कनेक्सन छैन. अल अफ इट हामी एक्सक्युजेस मात्रै खोज्छौँ. नम्बर 4 विच इज सो इम्पोर्टेन्ट, आई डोन्ट नो हामी यहाँ नेपालमा कतिको रेलेभेन्ट छ, बाहिर कस्तो छ भने कतिजना नेपालीहरूले एकदम राम्रो काम गर्नुभएको छ, राइट? एकदमै सक्सेसफुल हुनुभएको छ, डन अमेजिङ थिङ्स. अनि उनीहरूलाई दे डोन्ट निड टु बी आउट हियर यसरी पब्लिकमा, उनीहरूलाई के पनि चाहिँदैन. दे हेभ मनी, दे हेभ फ्रेन्ड्स, दे हेभ एभ्रिथिङ दे निड. अनि उनीहरू के गर्नुहुन्छ? पछाडि जानुहुन्छ, राइट? दे आर हिडन. हामी के गर्दैछौँ भने
हाम्रो रोल मोडल्सहरू दे हेभ टु बी आउट इन पब्लिक, दे हेभ टु बी आउट इन पब्लिक एन्ड दे हेभ टु बी हेल्पिङ पिपल इन्टेन्सनली. नम्बर 5, वुमेनको लागि अझ बढी लेयर्स छ. यो रुममै हेर्नुहोस्, राइट, कतिजना केटी हुनुहुन्छ, राइट, एन्ड दिस इज representative of every group, every organization, every initiative. But this needs to change. मेरो favorite line is नेपालीहरूको मोमो पार्टिज धेरै हुन्छ, मेन्टरशिप पार्टिज हुँदैन, राइट. मोमो मेरो पनि फेभरेट हो, सबै मनपर्छ, तर देयर हेज टु बी मोर देन द्याट, राइट. रमाइलो गर्ने मजा गर्ने मात्रै होइन कि इट निड्स टु ट्रान्सलेट इन्टु ट्यान्जिबल एक्सन. इन टर्म्स अफ अ भिजन चाहिँ बाहिर भएको नेपालीहरू कनेक्ट हुने, हामी आफ्नो कम्युनिटिजलाई हेल्प गर्ने र नेपालमा कसरी एज अ कलेक्टिभ, एज अ ग्रुप कन्ट्रिब्युट गर्ने भनेर, द्याट्स आवर सेयर्ड भिजन. In terms of what we're becoming, there are 2 things. म चाहिँ day 1 देखि स्टार्ट गर्दाखेरि म जहिले पनि 2 थिङ्सको लागि चाहिँ एकदमै स्टबर्न भएको छु TGNDकोमा, अनि देन एभ्रिथिङ एल्स इज फ्लेक्सिबल भनौँ न, होइन. 2 थिङ्स के थियो भने day 1 देखि चाहिँ आई विल नट लेट दिस बी अ पोलिटिकल प्लेटफर्म. What that means is अब नेपालमै बसेर पनि या बाहिर बसेर पनि, right, you will have affinities to different political parties, which is really fine. र त्यो you young peopleमा you also need to have ownership of what happens in the country, right. I'm not saying you shouldn't be involved. What I'm saying is things that divide us, right. यो पार्टीले के गर्यो, योले के गर्यो, अब अमेरिकामा पनि रिपब्लिकनले के गर्यो, डेमोक्रेटिकले के गर्यो, त्यसले I don't want things like that to come to our platform and divide us even more, हैन. अनि नम्बर 2 चाहिँ के छ, it's not going to be a sales platform. What does that mean भनेको चाहिँ you cannot treat people like your group of 50 people or so, like I cannot be like, oh, this is my database to send emails, I'm going to sell them something भन्दा पनि मेरो होप के छ भने I will get to build relationships with all of you, I'll get to know all of you, and maybe कुनै पोइन्टमा चाहिँ there will be a business that comes out of it, there will be a mentorship that comes out of it, तर it cannot be transactional, हैन. तर त्यसबाहेक चाहिँ अहिले चाहिँ it has become this platform for mentorship, for investments, fundraising, dialogue around even हामी नेपाली भने के हो त, what does being Nepali mean, especially for people that are outside Nepal and have been living there and are sort of semi-Nepali, Nepali American, Nepali British भनौँ न. अनि पार्टनरशिप्सको लागि पनि it's become a really good platform. तर त्यो सबैभन्दा मेरो लागि पर्सनली इम्पोर्टेन्ट चाहिँ a safe place for every Nepali, हैन. अघि मैले फेरि रुममा सबैजनालाई हेर्न लाएको थिएँ वुमेन छ कि छैन भनेर. अहिले यसो हेर्नु भयो भने we all look very different, we're all very part of very different community, हैन. तर हामी सबैजना नेपाली हो. सो TGNDमा चाहिँ it doesn't matter तपाईँ कहाँबाट हो, तपाईँको ब्याकग्राउन्ड कस्तो हो, तपाईँको फ्यामिली प्रिभिलेज थियो कि थिएन, तपाईँको एजुकेसन कहाँबाट हो, it doesn't even matter. It has to be and it is a place for every Nepali. हामीले लन्च मैले लास्ट इयर अराउन्ड दिस टाइम काम गर्न स्टार्ट गरेको थिएँ. वी लन्च अगस्त 2022मा चाहिँ अफिसियल लन्च भएको थियो. सो इन टर्म्स अफ हाउ वीर बिल्डिङ, द पोइन्ट इज टु कनेक्ट अल नेपालीज आउटसाइड नेपाल. हरेक फिल्डमा भएको वी आर मेम्बर्स आर अन्डरग्रेड स्टुडेन्ट्स, ब्याचलर्सदेखिको रिटायरिजसम्म हुन्छ, होइन. सो 18+ जस्तो, तर इन अल फिल्ड्स हरेक कुरा गरेर डक्टर्स, इन्जिनियर्स, लयर्स, IT प्रोफेसनल्स, अल काइन्ड्स अफ पिपल. अनि देन सो वाइड गयो अनि डिप गयो. सो दिज हब्स आर मान्छेहरूको इन्ट्रेस्ट अनुसार, वाट देयर वर्किङ अन अनुसार, होइन. सो डेटा साइन्स, क्रिएटिभ्स, अब PhD नेपालीहरूले एकदम धेरै नेपालीहरू प्रोफेसर्स हुनुहुन्छ, एकाडेमिक्स हुनुहुन्छ, entrepreneurs is a big interest, public policyमा एडभोकेसी गर्ने धेरै अपर्च्युनिटी छ. त्यस्तै अब यङ प्रोफेसनल्स, वुमेन्स. सो हामी चाहिँ के गरिरहेछौँ भने पहिला सबैजना मान्छे कनेक्ट गऱ्यौँ अनि त्यसपछि इन्ट्रेस्ट अनुसार we're building different hubs.
यो चाहिँ I'll just go through some of these things. हाम्रो platform भएको भएर it's been great for people to find internships for jobs. One of our founders is Baldail, who everybody knows. We have this thing where Nepal बाहिर बसेका मान्छेहरू almost once a year जस्तो सबैजना they come visit यहाँ फ्यामिलीहरू त्यति बेला चाहिँ we organize in-person events with different organizations here so that the knowledge transfer को चाहिँ those kind of opportunities happen. We do a lot of virtual events. I think हामीसँग so far, so 8 months भयो TGND established भएको. We've done I think 50 events. 35 or actually 40 have been in-person events, different places. Only some of these are virtual events. Seattle, we have ambassadors in every, at least our hope is, we have I think 50 pugna layo hola ambassadors in every, at least US-based college, university, organization. And the plan is, कस्तो खालको भने कुनै नेपाली एउटा just as an example, Google मा छ भने, and you're applying for a job in Google, they will give you time, and at least एउटा सोध्ने मान्छे त हुन्छ, right? Instead of LinkedIn मा random search गरेर को छ होला Google मा, at least एउटा सोधिने मान्छे भयो भने, it makes a difference, right? And त्यस्तै अब कुनै colleges मा ambassadors भयो भने, they get to tell us कि okay हाम्रो college मा त like this is what the people need. यस्तो खालको mentors चाहिरहेछ. So we hope to, these people are going to be our eyes and ears on the ground. I love this. कहिलेकाहीँ मान्छेहरूले testimonial पठाउँछ. First Nepali event without the 3 Ds day. Dance, daru and dangdung. Fun stuff. We have some of our chapter leaders. This is a little old slide. We have 40 chapters around the world. US ma baek, places like Rwanda and Japan and Poland and Switzerland and Australia and matre pani chaina tara some of our amazing volunteers haru. This is something that I'm very, very, very proud of, and I think this is going to be super important. यो भने चाहिँ के हो भने recent अनुसार US मा मात्रै there's 500,000 नेपालीहरू हैन. अब UK मा सोच्नुस्, अस्ट्रेलिया मा सोच्नुस्, सबैतिर सोच्नुस्. तर हाम्रो गभर्नमेन्टलाई पनि थाहा छैन कि को कहाँ छ, के गरिरहेछ. अब आईटीकै just as an example सोच्यो भने nobody has the right numbers in terms of कुन स्टेटमा छ, कुन लेभलमा मान्छे छ, VP छ कि एनालिस्ट छ कि के छ भनेर. So our hope is मेरो एकदमै amazing team of volunteers छ जोसँग चाहिँ we're working on this. So अलिअलि clusters हुन थालेको छ. तर I'm hoping कि very soon we'll get to see this. नेपालीहरू कहाँ मात्रै पुगेर हिँड्छ र कस्तो कस्तो ठाउँमा रहेछ. अघि मनोहरजीले त्यो ID को कुरा गर्नु भएको थियो. So one of the things that we're trying to do is every Nepali diaspora outside will get a unique ID as well, right? So that we get to see के भइरहेछ, track गर्न मिल्छ. Our chapter leaders, San Francisco co-events, one of our founders. So Entrepreneurs Forum भित्र चाहिँ हामीले कतिजना foundersहरू, नेपाली founders that are based around the world लाई चाहिँ उनीहरूलाई pitch गर्न opportunity दिन्छौँ. Nishal is one of them. उसको fundraising को I think 90-95% of his fundraising goal चाहिँ हाम्रो community को तर्फबाट भयो, which is such an exciting thing, right? So that there is a new source of funding for people. Some other chapter leaders, this is Canada, this is Dubai, सबैतिर Vancouver in Canada. Rupu is one of our mentors, he's in Amazon. We did this event, this was in Dallas. Picture here, when you think it's going to be Nepal, it's Nepal, right? I would never have guessed that US ma there's a KTRuko matre leadership and so many amazing women represented, right? So this is just tip of the iceberg, right? Sam Tapalia, धेरै मान्छेलाई थाहा होला, he was on our podcast and he's also a mentor, हैन. त्यस्तो खालको यति धेरै नेपाली roots भएको मान्छेहरू छ that are incredible. I'll just rush through these. Some of our, I'm personally proud that
एकदम धेरै हाम्रो च्याप्टर लिडर्समा more than half are women, and even in terms of हाम्रो इभेन्ट्सदेखि सबै कुरा एक्सपर्ट्सहरूमा women are coming in the spotlight, which is exciting to see. यो चाहिँ न्युयोर्कमा Nirnay, who is in LinkedIn, Roshni, who was also on our podcast. This is another way of amplifying these stories, right? कतिजना मिडियामा हेर्नुभयो भने स्पेशली नेपालको कन्टेक्स्टमा हेर्यो भने handful of company र handful of CEOs को सबैलाई नाम थाहा हुन्छ, सबैले देखा हुन्छ, ठुलो office, right? SecurityPal also has a really nice office. तर you see all of a few people like that, right? तर त्यसबाहेक, if you can count 5 here, there are 85 people that are out there, अझ more successful हुन सक्छ, तर nobody really knows anything about them, right? Which means that हामीले उनीहरूको leverage, उनीहरूको mentorship, उनीहरूको learning हामीले leverage गर्न सकिरहेनै छैन. तर यो through our podcast, we are getting to share their stories, right? उनीहरूको stories, उनीहरू कसरी successful भयो र उनीहरूले कसरी नेपालमा contribute गर्न सक्छ, त्यो has been really exciting. अलिकति रस गर्छु यो सबै चन्दा, who is an immigration lawyer in New York, निर्देश यहाँ चिनाएको छ होला, उसले पनि he also pitched to our community. This is New Yorkमा Suman Khatiwada, he's one incredible entrepreneur in Texas. His company has raised, I think, $150 million so far. Incredible mentor. A few things. Pratyush, I'll quickly mention this. Upani, he's a mentor. A lot of people probably don't even know about him. He's one of the few people, Nepali, that have gone to Y Combinator, non-profit ko lagi, which is incredibly hard. And usko, I think he's raised 120, 140 million again. So incredible names that nobody even knows about them. Bikul, digital exit vaisake entrepreneur doing some incredible work in the US. I'll quickly go through. So about alikiti more serious kuraharu, haina? Diaspora ko kura gardakeri, right? When you look at the news, when you read articles, diaspora bhanne bittikai only one thing that you'll hear about, right? Diaspora le ke ल्याउँछ, FDI ल्याउँछ. That's it, right? There's so much more, and I hope I can talk about it and help you understand, right? Investment is important. Nepalko context, especially अहिले investment चाहिरहेछ, right? We all get it. तर त्यसबाहेक पनि the 3 next things are super important, and I hope त्यसलाई चाहिँ कसरी leverage गर्ने भनेर हामीहरु सबैजना we can act on it, हैन? Number 2 is technical expertise. अघि मनोजजीले he talked about कति धेरै challenges यो framework मा कस्तो exciting पनि छ, तर there's so many challenges in terms of scaling, कसरी के गर्ने भनेर, हैन? अब कसैले यहाँ startup build गरिरहनु भएको छ भने पनि you also realize company खोल्न, start गर्न, idea, it's exciting, scale गर्न गाह्रो छ, right? अब नेपालमा पनि clients पाएर अलिकति भयो भने त्यसलाई इन्डियासम्म कसरी लग्ने, regional कसरी बनाउने, how do you make your company a global one, right? Two are challenges that are not easy to fix. आफैले गर्न पनि सकिन्छ, you can spend years on it, तर maybe you can also tap into people that have done it. हैन? त्यो गर्न पायो भने त wouldn't that be amazing, that you wouldn't have to waste a few years of your life learning everything on your own, तर get to learn from somebody that's done it, हैन? Number 3 is networks. Networks भने चाहिँ के हो भने it can be anything, हैन? Investors, mentors, experts. त्यहाँ बसेको यो अडियन्समा भएको र मेरोमा डिफरेन्स भनेको हाम्रो नेटवर्क्स हो. तपाईहरुको नेटवर्क्स नेपालमा स्ट्रङ्गर छ होला, मेरो नेटवर्क युएस मा स्ट्रङ्गर छ होला, राइट? तर the key is हामीले आफ्नो नेटवर्क कसरी शेयर गर्ने, कसरी मैले मेरो ओ माय गॉड मेरो नेटवर्क म कसैलाई शेयर गर्दिन, मैले कसलाई चिनेको छु त्यो भन्दिन, हैन कि हाउ डु आई शेयर इट, हैन? त्यो इज सुपर इम्पोर्टेन्ट, एन्ड आई थिंक त्यसले गर्दाखेरि चाहिँ हामीले अघि कुरा गरेको चाहिँ आईटी फिल्डमा स्पेशली त्यो स्केल गर्न, त्यो एम्प्लिफाई गर्न इट्स गोइङ टु बी इम्पोर्टेन्ट. Number 4, exposure, हैन? Exposure is interesting because कति times चाहिँ हाम्रो फोकस चाहिँ
how do we get the world to Nepal भनेर छ, right? Which is an important thing, हैन? मेरो perspective चाहिँ how do we also take Nepal to the world? Just as an example, हामीले अघि entrepreneurs hub भनेर भनेको थियो, हैन? So त्यसमा we did this this incubator. Nepali founders based around the world, they did this 12-week program with us, हैन? त्यसमा चाहिँ a lot of amazing mentors, founders they were a part of it, 12 week को लागि and so on. अनि त्यसको डेमो डे गराएको थियो. त्यो डेमो डेमा चाहिँ इन्भेस्टर्स सबै नेपाल बाहिरको थियो. And all these investors पहिला सोच्दाखेरि चाहिँ उनीहरुको पर्सपेक्टिभ नेपालको स्टार्टअप्सको बारेमा के हुन्थ्यो भने इन्डियाको, पाकिस्तानको, बङ्गलादेशको मार्केट साइज सोच्यो भने कसैले नेपाल हेर्दैन, राइट? तर इफ यु take them agadi नै and showcase them, they get to move away from that, right? त्यो एउटा चान्स पनि त हो नि, राइट? जस्तो मलाई US मा बसेर US मा भएको कोही मान्छेसँग कफी च्याट गर्न जति सजिलो हुन्छ यहाँ बसेर त हुँदैन, राइट? तर if we can take these companies in front of potential clients, investors, whoever it is, incredible things can happen. मनोहरजीले again धेरै कुरा गर्नुभएको छ खास. So यसमा म धेरै कुरा गर्दिन, हैन? 8 sectors, 80 digital. अहिले चाहिँ अब यो डिजिटल नेपाल फ्रेमवर्ककोमा चाहिँ एटलिस्ट मैले देख्दाखेरि चाहिँ कहाँ पोटेन्शियल छ, केमा चाहिँ कनेक्ट गर्न मिल्छ भनेर. अघि मैले फर्स्ट वान भनिहालेँ, टेक्निकल एक्सपर्टिज, राइट? एक्सपर्टिज इन एनी फिल्ड इन टर्म्स अफ बिग टेकमा काम गरे मात्रै होइन कि अल काइन्ड्स अफ सेक्टर्समा काम गरे नेपालीहरू. एन्ड द बिगेस्ट थिङ इज बाहिर बसेर डायस्पोराको चाहिँ एउटा डिफ्रेन्सिएटिङ फ्याक्टर के हो भने सबै मान्छेलाई कन्ट्रिब्युट गर्नु मन छ. त्यो हात उठाइसकेका मान्छे जस्तो हो कि मलाई कन्ट्रिब्युट गर्नु मन छ, तर दे हेभ नो आइडिया कसरी गर्ने, हैन? सो वी क्यान रियली ट्याप इन्टु दिस नेटवर्क. अर्को चाहिँ ग्लोबल बेस्ट प्र्याक्टिसेस, हैन? कति टाइम्स नेपालको अब कन्टेक्स्ट, नेपालको कल्चर अमेजिङ छ एन्ड सो अन, तर हामी टु बी रियली कम्पिटेटिभ इन द ग्लोबल ल्यान्डस्केप नेपाली मात्रै भएर पनि पुग्दैन, right? You have to compete against Indian companies, Asian companies, American companies, and you have to be the best in every, right? त्यसकोमा चाहिँ यो ग्लोबल बेस्ट प्र्याक्टिसेस तथा बाहिर भएको नेपालीहरूले इम्प्लिमेन्ट गरिरहेको कुराहरू चाहिँ we are able to bring in. अर्को चाहिँ त्यही इन टर्म्स अफ टेक्निकल एक्सपर्टिज मात्रै होइन कि हरेक फिल्डमा भएको वेदर इट्स लिगलदेखि मेडिकलदेखि हरेक फिल्डको नेपालीहरूलाई चाहिँ वी क्यान रियली कनेक्ट देम, हैन? अर्को चाहिँ नम्बर 4, नलेज ट्रान्सफर, राइट? नलेज ट्रान्सफर भनेको नलेज ट्रान्सफर एट स्केल. जे पनि आई थिङ्क नाउ हामीले सोच्दाखेरि चाहिँ इट कान्ट बी जस्ट वान अन वान मात्रै होइन कि हाउ डु वी स्केल थिङ्स, हैन? यो नलेज ट्रान्सफर यसरी रुममा मात्रै बसेर मात्रै होइन कि बिगर स्केलमा चाहिँ हामीले कसरी उ गर्न सकिन्छ. आई थिङ्क द्याट्स गोइङ टु बी इन्ट्रेस्टिङ. अनि नम्बर 5 चाहिँ यो डिजिटल टेक्नोलोजीमा, राइट? अब एआईदेखि अल अफ इट सबै भावमा नेपालमा अभियसली अमेजिङ छ. म नै फ्युज मसिन्समा काम गरेको थिएँ. आई हेभ सिन अमेजिङ इन्जिनियर्सदेखि एआई साइन्टिस्टदेखि एभ्रिथिङ, राइट? तर हाउ डु वी रियली स्केल इट? हाउ डु वी रियली स्किल आवर युथ इन टर्म्स अफ अल दिस टेक्नोलोजिज? भेरी सिमिलर, तर डायस्पोरा र नेपाल, राइट? फर्स्ट थिङ चाहिँ आई थिङ्क वी सुड नेपालमा एउटा पर्सेप्सन छ एन्ड आई थिङ्क बाहिर पनि त्यस्तो छ, राइट? मैले म बाहिर बस्ने मान्छे, म बाहिर बस्ने नेपाली, तपाईँहरू नेपालमा बस्ने नेपाली, वी आर डिफ्रेन्ट. तपाईँहरूले लाइक यु हेभ टु डिल विथ अ लट अफ बेसिक इस्युज, गभर्मेन्टको त्यो गाह्रो छ, सबै छ. म त सजिलो छु, यहाँ बाहिर बसेर गफ गरिरहेको छु, राइट? मेरो होप चाहिँ के छ भने अब चाहिँ वी स्टप थिङ्किङ लाइक तिमी छुट्टै म छुट्टै भनेर, राइट? आई थिङ्क त्यो टु गेट टु द नेक्स्ट लेभल वी हेभ टु फिगर आउट हामीहरू एउटै पजलको डिफ्रेन्ट पार्ट्स मात्रै हो, वी नट डिफ्रेन्ट साइड्स के, राइट? त्यसरी ट्रिट गर्न थाल्यो भने आई थिङ्क इट्स गोइङ टु बी ग्रेट. अर्को चाहिँ त्यो हरेक लेभलमा काठमाडौँ त अभियसली मोर प्रिभिलेज, मोर एक्सेस भएको कुराहरू, होइन? तर डायस्पोराको मा चाहिँ इन्ट्रेस्टिङ एउटा के छ भने नेपाली डायस्पोरा भनेर हामी भन्छौँ, जहाँ बाहिर सबैतिर गएको, उहाँहरू पनि डिफ्रेन्ट प्रोभिन्सेसको हुनुहुन्छ, राइट? सो दे हेभ
affinity, ownership of different provinces as well. र हामीले एक्साइटिङ के पनि छ भने त्यो ट्याप गर्दा उनीहरूको एक्सपर्टिज मात्र होइन कि उनीहरूको अफिनिटीलाई पनि ट्याप गर्न सक्छौँ के सो द्याट काठमाडौँ मात्रै एकदमै अमेजिङ भएर रेस्ट अफ नेपाल ठिकै भएर डजन्ट मेक सेन्स राइट तर इफ वी क्यान मेक एभ्री लाइक चितवनदेखि लाइक अझ रिमोट प्लेसेसहरू यु नो डिजिटली केपेबल त्यो इज गोइङ टु बी इन्क्रेडिबल Number 3, and that's my hope, मेरो यो भिजिट खास पर्सनल भिजिट हो तर मेरो होप चाहिँ के हो भने टाढा बसेर सबै कुरा गर्नु सट्टा मैले के गर्न खोजिरहेको छु उहाँले के कुरा गर्न खोजिरहेको हुन्छ कसले अरू के कुरा हाउ डु वी कम टुगेदर अब गभर्मेन्ट पनि या युएन बडिज हुन्छ कि सबैजना स्टेक होल्डर के हो त्यो डिजिटल फ्रेमवर्क या एनी अदर इनिसिएटिभ हामीले सोच्दाखेरि कति टाइम्स चाहिँ इट्स लाइक कसरी गर्ने होला कस्तो गाह्रो राइट तर सबैजना स्टेक होल्डर बिस्तारै बिस्तारै सबैजनाले आफ्नो पार्ट प्ले गर्न थाल्यो भने इट्स इजियर राइट त्यो इमिडिएट हुँदैन इट्स नट ऊ तर त्यो इट बिकम्स इजियर तर लास्टमा चाहिँ त्यही नेपालभित्र बस्ने नेपाली नेपाल बाहिर गएको नेपाली र फेरि फर्केर आएको नेपाली वी आर नट डिफरेन्ट राइट वी हेभ डिफरेन्ट लाइफ एक्सपिरियन्सेस तर त्यो सबैलाई कसरी लेभरेज गर्ने बिकज त्यो तीनटाको कम्बिनेसन भयो भने आई थिङ्क इट्स गोइङ टु बी द बेस्ट कम्बिनेसन कसरी आई होप TGND can be a part of your नेपालको डेभलपमेन्ट भनौँ न होइन अघि मैले कुरा गरे जस्तै मेन्टर्स एक्सपर्ट्सहरू पोटेन्सियल क्लायन्ट्स राइट यहाँबाट स्टार्टअपहरूले बाहिर स्केल गर्दाखेरि एकदमै जरुरी इज पैसाभन्दा पनि जरुरी इज रेभेन्यू होइन त्यो रेभेन्यू गर्दाखेरि इन्स्टेड अफ फिगरिङ आउट सबै सेल्स आफू सबै गर्नु सट्टा मेबी यु क्यान ट्याप इन टु पिपल द्याट आर वर्किङ इन दिस कम्पनीज एन्ड ह्याभ सम ग्रेट डिल्स होइन नम्बर 2 त्यो चाहिँ आई कल इट इन्टेन्सनल नेटवर्किङ भनेर भन्छ होइन त्यो भने चाहिँ के हो भने डायस्पोरा भने एटिएम मसिन होइन डायस्पोरा भनेको चाहिँ नेपालीहरू नै द्याट वान्ट टु हेल्प त्यसलाई चाहिँ हामी लङ टर्म कसरी बिल्ड गर्न सक्छौँ त्यो ब्रिजेस कसरी बिल्ड गर्न सक्छौँ आई थिङ्क द्याट्स गोइङ टु बी इम्पोर्टेन्ट एन्ड दि थर्ड पनि इट्स रिलेटेड एज वेल राइट त्यो बोथ साइड्समा कस्तो हुनु पर्यो भने बाहिर बसेर नेपालीले चाहिँ नेपालमा चाहिँ लेबर एकदम सस्तो छ म त्यो आर्बिट्राज गरेर आफ्नो फाइदा उठाउँछु मात्रै होइन कि हाउ डु आई क्रिएट कम्पनीज द्याट ब्रिङ भ्याल्यु यहाँको मान्छेहरूलाई पनि कसरी राम्रो हुन्छ त्यो गर्ने होइन र यहाँ नेपालमा भएको कम्पनीजले के गर्ने भने हाम्रो डायस्पोरा इज गोइङ टु बी दिस इन्क्रेडिबल रिसोर्स अब मैले भने नि युएसमै 500,000 छ हाइली एजुकेटेड हाइली रिसोर्सफुल डिस्पोजेबल इन्कम भएको कम्युनिटी छ भने हामी त्यसलाई कसरी ट्याप गर्न सक्छौँ भनेर आई थिङ्क द्याट्स द क्वेसन फर एभ्रिबडी दिस इज इट मेरो तर्फबाट मैले लाइक आई सेड इन द बिगिनिङ नो लेक्चर नो यु नो मैले कसैलाई उ गर्न खोजेँ होइन मेरो होप चाहिँ के हो भने वी स्टार्ट दिस डायलग एन्ड वी डोन्ट प्रिटेन्ड द्याट हामीहरू डिफ्रेन्ट साइड्स अफ द कोइन छ वी फिगर आउट हामीले कसरी कोलाबरेट गर्न मिल्छ कसरी ट्याप गर्न मिल्छ एन्ड हामीले कसरी वर्क गर्न मिल्छ थ्याङ्क यू Any questions, anyone? All right. So thank you, Preeti ji, for that wonderful presentation and making us understand the importance of networking and letting us know how we can leverage your platform.